भर्खरै चाहिँ SamFw को टुलको नयाँ बेटा आएको छ हैन, जुन चाहिँ भर्जन 4.0 छ। यो भर्जन 4.0 मा चाहिँ नयाँ लेटेस्ट अपडेटहरु आएको छ। यो डाउनलोड गर्न चाहनुहुन्छ भने लिंक चाहिँ म यही भिडियोको डिस्क्रिप्सनमा दिन्छु। यो ल्यापटपबाटै यसकै माइकबाट रेकर्ड भएको कारण साउन्डै क्वालिटी आउँछ। त्यही पनि तपाईहरु सायद बुझ्नुहुन्छ होला, बुझ्नु भएन भने म यहाँ स्क्रिनमा पनि लेखेर देखाउँछु बोल्दै गरेको कुराहरु, धेरै विशेष चाहिने पोइन्टहरु। त्यो डाउनलोड गरेपछि यस्तो खालको इन्टरफेस आउँछ, तपाईहरु हेर्न सक्नुहुन्छ मेरो ल्यापटपमा। जब तपाईले यसलाई इन्स्टल गर्नुहुन्छ अथवा भन्नुमा एक्सट्र्याक्ट गर्नुहुन्छ, यो जिपमा आएको हुन्छ, WinRAR ले एक्सट्र्याक्ट गर्छ। एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ कस्तो खालको इन्टरफेस आउँछ तपाईले देख्न सक्नुहुन्छ। यसले नर्मली फोनहरुलाई एकदम इजिली रूपमा जीरो स्टार गर्दाखेरि जुन डायलग आउँछ, त्यहाँदेखि जुनसुकै फोन पनि डाइरेक्ट तपाई अनलक गर्न सक्नुहुन्छ, FRP गर्न सक्नुहुन्छ यसमा हैन। अनि यसबाट ओडिनको काम पनि फ्ल्यासिङ पनि गर्न सक्नुहुन्छ। यो लेटेस्ट भर्जनमा चाहिँ एकदम धेरै यसमा फिचरहरु थपेको रहेछ, एकदम बेस्ट छ। यो 2023 को पनि भर्खरै हिजो मात्रै अपडेट आएको। यसमा तपाई देख्न सक्नुहुन्छ Samsung, यहाँदेखि हामी यहाँ Samsung को काम गर्न सक्छौं। Samsung भित्र पनि टेस्ट मोड अन्तर्गत FRP अनलक गर्न सक्छौं हैन। 2022 को सेक्युरिटी प्याचहरुलाई पनि गर्न सक्छौं, फ्याक्ट्री रिसेट पनि गर्न सक्छौं, अरु पनि फंक्सनहरु छ। MTB मा छ, ADB मा छ, रुट गरेर गर्न सक्यो। त्यस्तै डाउनलोड मोडहरु छ, डाउनलोड मोडबाट तपाई लगेर चाहिँ एन्ड्रोइड भर्जन 5.6 लाई अनलक गर्न सक्नुहुन्छ FRP। त्यस्तै ओडिन फ्ल्याश गर्न सक्नुहुन्छ। ओडिन फ्ल्याश अन्तर्गत तपाईले आफ्नो Samsung को फोनलाई फ्ल्याशिङ गर्नु पर्यो सफ्टवेयर भने इजिली रूपमा यहाँदेखि गर्न सक्नुहुन्छ। त्यस्तै Xiaomi फोनहरु पनि छ, MI पनि भन्छ यसलाई, यो गर्न सक्यो। यस अन्तर्गत तपाईलाई MI क्लाउड पनि अनलक गर्न सकिन्छ। त्यस्तै फास्टफुडमा गर्न सकिन्छ, अनि EDL मा पनि गर्न सकिन्छ, तपाई देख्न सक्नुहुन्छ। त्यस्तै LG को छ, त्यस्तै एन्ड्रोइड भनेर लेखेको छ। एन्ड्रोइडहरुमा तपाई इजिली रूपमा ADB अन्तर्गत जुनसुकै मोडल पनि गर्न सक्नुहुन्छ। त्यस्तै FRP गर्न सक्नुहुन्छ यहाँदेखि ओपन ब्राउज गरेर हैन। एप म्यानेजरहरु यहाँदेखि छ, तपाईले अरु काम पनि गर्न सक्नुहुन्छ, रुटको काम गर्न सक्नुहुन्छ, लगायत अन्य फिचरहरु पनि छन्। अब यतापटि इन्फो देख्न सक्नुहुन्छ, तपाई जुन डिभाइस कनेक्ट गर्नुभएको छ यहाँनेरि इजिली रूपमा देखाउँछ इन्फोमा। तपाईले इन्फोमा क्लिक गरिसकेपछि यहाँ जुन फोन कनेक्ट गर्नुभएको छ यी अप्सनहरु आउँछन्, यी अप्सन अनुसारको काम गर्न सक्नुहुन्छ। त्यस्तै अब रिबुट छ, रिबुटबाट पनि यहाँनेरि लेखेको अप्सन अनुसार गर्न सक्नुहुन्छ। यदि कुनै मोबाइल तपाईले इन्स्टल गर्नुभयो र हाल्नुभयो, सेटअप गर्नुभयो र तपाईले इन्फोमा क्लिक गरेर रिड इन्फो गर्नुभयो भने इन्फो गर्ने बित्तिकै यहाँनेरि चेकिङ कनेक्सन देखाउँछ र तपाईको फोनको सबै डिटेल देखाउँछ र फर्मवेयरको लिंक पनि दिन्छ। त्यही फर्मवेयरलाई क्लिक गरेर तपाईले इजिली फर्मवेयर डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो चाहिँ मोबाइलमा, र तपाईले नयाँ त्यसको मतलब सफ्टवेयर हाल्न सक्नुहुन्छ। तपाईलाई यसको अपडेटको यो लिंक चाहियो भने यही भिडियोको डिस्क्रिप्सनमा पनि लिंक दिएको छु, त्यहाँदेखि डाउनलोड गरेर इजिली रूपमा यो टुल चलाउन सक्नुहुन्छ। यो 100% फ्री हो। त्यसैले तपाईलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्दै यो भिडियोलाई अन्य साथीहरुसँग शेयर गरिदिनु होला। थ्यांक यू, थ्यांक्स फर वाचिङ, लभ यु अल।